नमस्कार, फेरि पनि स्वागत छ मेरो च्यानलमा। अघिल्लो टपिकमा चाहिँ हामीले के एक्सप्लेन गरेको थियो भन्दाखेरि हिट र टेम्परेचरको के गर्थ्यो भन्दाखेरि बेसिक कुराहरू पढेका थियौँ। अब त्यसको लागि चाहिँ त्यति पढे हुन्छ। अब आजको टपिकमा चाहिँ के एक्सप्लेन गर्छ भन्दाखेरि थर्मल एक्सपान्सनको बारेमा एक्सप्लेन गर्छ। अब थर्मल एक्सपान्सन भनेको एकदम प्रोबेबल क्वेसन, इक्जाममा सोध्नै सक्ने क्वेसनहरू हुन्। अब थर्मल एक्सपान्सन भनेको क्लास 12 मा पढेका थियौँ। याद गरौँ, थर्मल एक्सपान्सन भनेको कुनै पनि अब्जेक्टलाई यदि हामीले हिट गर्यो भने चाहिँ के भन्छ भन्दाखेरि त्यो चाहिँ एक्सपान्ड गर्छ। अब कुनै पनि अब्जेक्टलाई हिट गर्नु भनेको थर्मल एनर्जी प्रदान गर्नु। द्याट मिन्स द इन्क्रिज इन द साइज अफ द मेटेरियल्स ड्यू टु हिटिङ इज कल्ड द थर्मल एक्सपान्सन। अब साइज अफ मेटेरियल्स चाहिँ इन्क्रिज गर्नु ड्यू टु हिटिङ इज कन्सिडर एज द थर्मल एक्सपान्सन। अब चाहिँ एक्सपान्सन चाहिँ कि भोल्युम मात्रै बढ्छ त, कि लेन्थ मात्रै बढ्छ त, कि एरिया मात्रै बढ्छ? ओके, कुनै पनि अब्जेक्ट यदि वान डाइमेन्सनल छ भने त्यसको लिनियर एक्सपान्सन हुन्छ। यदि कुनै पनि अब्जेक्टमा लेन्थ र ब्रेथ छ भने त्यसको एरिया एक्सपान्सन हुन्छ। अब कुनै पनि अब्जेक्टको लेन्थ, ब्रेथ र हाइट छ भने त्यसको के हुन्छ भन्दाखेरि क्युबिकल एक्सपान्सन हुन्छ। त्यसको डिटेलमा पढ्छौँ। अब सुरुको टपिक चाहिँ के छ भन्दाखेरि लिनियर एक्सपान्सन। अब कुनै पनि अब्जेक्टको एक्सपान्सन इन द लेन्थलाई के भनिन्छ भन्दाखेरि लिनियर एक्सपान्सन। अब द इन्क्रिज इन द एक्सपान्सन इन द लेन्थ अफ द सलिड ड्यू टु हिटिङ इज नोन एज द लिनियर एक्सपान्सन। अब मानौँ एउटा अब्जेक्टको सुरुको लेन्थ चाहिँ के थियो भन्दाखेरि L1 थियो, ठिक छ। अब त्यसपछि यदि हामीले त्यसको टेम्परेचर θ1 डिग्री सेल्सियस थियो सुरुमा। अब त्यसलाई हामीले के गर्छ भन्दाखेरि यदि हिट प्रोभाइड गर्यो भन्दाखेरि त्यसको लेन्थ बढ्छ θ2 डिग्री सेल्सियसमा। हो, त्यसलाई नै के भनिन्छ भन्दाखेरि लिनियर एक्सपान्सन भनिन्छ। ओके, अब लेट्स कन्सिडर अ मेटल अफ लेन्थ L1। अब एउटा मेटलको लेन्थ चाहिँ L1 सपोज गरौँ एट द इनिसियल टेम्परेचर एट θ डिग्री सेल्सियस। अनि त्यसपछि इन्क्रिज गरौँ केले भन्दाखेरि θ2 डिग्री सेल्सियसले त्यसको टेम्परेचर इन्क्रिज गरौँ। अब द चेन्ज इन लेन्थ भनेको डेल एललाई रिप्रेजेन्ट गरिन्छ। अब यो चाहिँ डेल एल, यो सुरुको लेन्थ L1 थियो, ठिक छ। त्यसपछि बढाएपछि L2 भयो। अब सुरुको θ1 डिग्री सेल्सियस थियो, त्यसपछि θ2 डिग्री सेल्सियस भयो। अब के गर्ने भन्दाखेरि चेन्ज इन लेन्थ भनेको त L2 माइनस L1 गऱ्यो भने चाहिँ चेन्ज इन लेन्थ आइहाल्छ। त्यही भनेको चेन्ज इन लेन्थ भनेको L2 माइनस L1। अब चेन्ज इन टेम्परेचर भनेको के हो त? हो, तपाईँले भने ठिक छ, θ2 माइनस θ1 डिग्री सेल्सियस गऱ्यो भने चाहिँ चेन्ज इन लेन्थ आउँछ, ठिक छ। अब एक्सपेरिमेन्टली के फाउन्ड गर्यो भन्दाखेरि साइन्टिस्टहरूले पटक एक्सपेरिमेन्ट गर्दाखेरि के पत्ता लगाउनु भयो भन्दाखेरि चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु द ओरिजिनल लेन्थ। अब सुरुमै लिएको लेन्थ कति छ त? अब सुरुमै लिएको लेन्थ कतिसम्म चाहिँ के भन्छ भन्दाखेरि त्यसको एक्सपान्सन कति हुन्छ भनेर चाहिँ चेन्ज इन एक्सपान्सन कति हुन्छ भने डिपेन्ड गर्छ अरे। त्यसपछि अनि त्यो चाहिँ के छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर। अब चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल चेन्ज इन टेम्परेचर। L1सँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ अरे। त्यसपछि चेन्ज इन टेम्परेचरसँग पनि डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ अरे। एकदम बुझ्यो? भनेको चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु द इनिसियल लेन्थ, चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर। अब दुइटै इक्वेसनलाई कम्बाइन गर्दा हामी सिकिरहेको छौँ। अब दुइटै इक्वेसनलाई कम्बाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु द इक्वल टु हुँदैन है, चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु द L1 डेल θ। अब कुनै पनि प्रोपोर्सनालिटी साइनलाई रिमुभ गर्न छ भने एउटा कन्स्ट्यान्ट चाहिन्छ। अब लेट्स सपोज हामी चाहिँ यहाँ कन्स्ट्यान्ट चाहिँ के राख्दिउँ भन्दाखेरि अल्फा राख्दिउँ। अब अल्फा राखेपछि के हुन्छ भन्दाखेरि हामीले चाहिँ चेन्ज इन लेन्थ इज इक्वल्स टु अल्फा L1 डेल θ राख्न पायो। अब यो चाहिँ कन्स्ट्यान्ट हो है, यो चाहिँ प्रोपोर्सनालिटी साइन होइन, यो चाहिँ कन्स्ट्यान्ट हो। अल्फा भनेको कन्स्ट्यान्ट भयो। अब चेन्ज इन लेन्थ के भयो भन्दाखेरि अल्फा L1 डेल θ डाइरेक्टली प्रोपोर्सनल टु द लेन्थ, डाइरेक्टली प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर। अब त्यसपछि अल्फा इज द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट कल्ड कोएफिसिएन्ट लिनियर एक्सपान्सन अफ द लिनियर एक्सपान्सिभिटी। अब यसको भ्यालु चाहिँ हामीले के गर्न सकिन्छ भन्दा पत्ता लगाउन सकिन्छ। के गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ यतै साइड राखिदिने, यसलाई चाहिँ डिभाइड गरिदिने यता। भनेपछि अल्फाको भ्यालु के भयो भन्दाखेरि चेन्ज इन लेन्थ बाई इनिसियल लेन्थ इन्टु चेन्ज इन टेम्परेचर भयो होइन। सो यही लेखेको छ, चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ इन्टु चेन्ज इन टेम्परेचर। ओके, अर्को टपिकमा जाऊँ।
सम पोइन्ट्स टु बी रिमेम्बर. अब अल्फा इज डाइरेक्टली प्रोपोर्सनल टु द नेचर अफ द सब्सटेन्स. अब अल्फाको भ्यालु चाहिँ केमा डिपेन्ड गर्ने भन्दाखेरि त्यो सब्सटेन्स लिएको नेचर कस्तो छ त. अब त्यो सुरुमा दिएको सब्सटेन्सको नेचर कस्तो छ भन्ने कुरामा चाहिँ अल्फाको भ्यालु डिपेन्ड हुने भयो. अब चेन्ज इन लेन्थ डाइरेक्ट प्रोपोर्सनल टु द डाइमेन्सन, चेन्ज इन लेन्थ इज डाइरेक्ट प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर. त्यही भनेको सुरुको लेन्थ चाहिँ कति छ भनेर डिपेन्ड गर्छ. चेन्ज इन लेन्थ डाइरेक्ट प्रोपोर्सनल टु चेन्ज इन टेम्परेचर, त्यही कुरा भनिएको. लिनियर एक्सपान्सिभिटी when the length L1 1 cm change in temperature is 1 degree Celsius, then the change in length is linear expansivity. अब linear expansivity भने के भन्दाखेरि when the change in length is equals to 1 cm, change in that goes to the हामीले change in length भनेका थियौ. अब यदि त्यो change in length when length is 1 cm अनि चेन्ज इन टेम्परेचर 1 डिग्री सेल्सियस छ भने एक्सपान्सिभिटी चाहिँ के हो भन्दाखेरि एक्सपान्सिभिटी चाहिँ के, त्यसलाई के भन्छ लिनियर एक्सपान्सिभिटी भन्ने भयो. L1 भनेको 1 cm, चेन्ज इन टेम्परेचर भनेको 1 डिग्री सेल्सियस. अब अल्फा भनेको के भन्दा भन्दाखेरि चेन्ज इन लेन्थ भयो. एकदम बुझिन्छ. Therefore, coefficient of the linear expansion is defined as the change in the length per unit original length per unit degree change in temperature. अब per unit change per unit original length per unit degree change in temperature. अब सुरुको लेन्थमा कतिको चेन्ज भएको छ त, सुरुको लेन्थमा कतिको चेन्ज भएको छ र टेम्परेचरमा पर युनिट टेम्परेचरमा चाहिँ कति चेन्ज भएको छ भन्ने कुरालाई के भन्छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनिन्छ, एक्सपान्सिभिटी भनिन्छ, एक्सपान्सन भनिन्छ. यसमा बुझ्यो, यसमा बुझ्यो हैन, एकचोटि अझ बुझाइन्छ. चेन्ज इन पर युनिट ओरिजिनल लेन्थ, यदि वन्स पर युनिट लेन्थ भनेको 1 cm लेन्थमा चाहिँ कति चेन्ज भएको छ त, त्यसपछि टेम्परेचरमा चाहिँ कति चेन्ज भएको छ भन्नेलाई चाहिँ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनिन्छ अरे. अब चाहिँ हामीले चाहिँ फर्मुलाबाट के निकाल्न सकियो भन्दाखेरि हामीले फर्मुलाबाट के निकाल्न सकियो भन्दाखेरि चेन्ज इन लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन लेन्थ, चेन्ज इन लेन्थ इज डाइरेक्ट प्रोपोर्सनल टु द इनिशियल लेन्थ, चेन्ज इन लेन्थ इज डाइरेक्ट प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर. त्यसपछि चेन्ज इन लेन्थ इज इक्वल्स टु अल्फा L1 डेल थीटा. अब चेन्ज इन लेन्थ भनेको L2 माइनस L1 हो, ठिक छ नि. चेन्ज इन लेन्थ भनेको हामी अघि के पढ्यौँ L2 माइनस L1 भयो. अब त्यसपछि L1 ले यता पठाइदियो, अथवा यता पठाएपछि L1 लाई कमन लियो भन्दाखेरि अर्को फर्मुला हाम्रो के भयो भन्दाखेरि L2 चेन्ज भएपछि एक्सपान्सन भएपछि त्यसको लेन्थ चाहिँ कति छ भन्ने पत्ता लगाउन सकिन्छ. L1 1 प्लस अल्फा डेल थीटा, L1 कमन लियो, L1 1 प्लस अल्फा डेल थीटाबाट चाहिँ हामी गर्न सकिन्छ भन्दाखेरि त्यसको एक्सपान्सन भएपछि त्यसको फाइनल लेन्थ चाहिँ कति हुन्छ भन्ने पत्ता लगाउन सकिन्छ. अर्को टपिकमा जाऊँ. अब दिस इक्वेसन गिभ्स द फाइनल लेन्थ अफ द रड एट द हायर टेम्परेचर थीटा 2 डिग्री चाहिँ हामी बुझिसक्यौँ के भन्दाखेरि L2 दिन्छ भन्ने कुरा हो. अब चाहिँ मैले भनेको थिएँ एक्सपान्सन लिनियर मात्रै हुँदैन, त्यसको सुपरफिसियल एक्सपान्सन पनि हुन्छ. अब एरिया लेन्थ र ब्रेथ छ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसको सुपरफिसियल एक्सपान्सन पनि हुने भयो, ठिक छ. त्यसपछि अब द इन्क्रिज इन द एरिया अफ द बडी व्हेन इट इज हिटेड भनेको the increase in the area of the body when the heat is provided. अब हिट गर्यो भने चाहिँ त्यो एक्सपान्सन हुन्छ. अब त्यसमा एरियामा एक्सपान्सन हुन्छ भने चाहिँ के भन्छ भन्दाखेरि सुपरफिसियल एक्सपान्सन भनिन्छ. अब यसलाई इजियरको लागि तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि एरियल एक्सपान्सन पनि भन्न सकिन्छ, किनभने एरियाको एक्सपान्सन हो, एरियाको एक्सपान्सन भएको भएर एरियल एक्सपान्सन पनि भन्न सकिन्छ. अब लेट अस कन्सिडर इनिसियल एरिया अफ द प्लेट बी A1. अब A1 सपोज गरौँ इनिसियल एरियालाई एट द थीटा 1 डिग्री सेल्सियस, थीटा 1 डिग्री सेल्सियसमा त्यसको एरिया के छ A1 छ. अब त्यसलाई हिट गऱ्यो भने चाहिँ अभियसली त्यसको एरिया चेन्ज हुन्छ भनेपछि त्यसको फाइनल एरिया के गरौँ भन्दाखेरि A2 राखौँ. A2 राखेपछि के भन्दाखेरि त्यसको थीटा 2 डिग्री सेल्सियसले चेन्ज भएको छ, थीटा 2 डिग्री सेल्सियससम्म चेन्ज भयो. अब एक्सपेरिमेन्टली के भन्छ भन्दाखेरि एक्सपेरिमेन्ट गर्दाखेरि के साइन्टिस्टले के पत्ता लगाउनु भन्दाखेरि लिनियर एक्सपान्सन जस्तै एरियाको एक्सपान्सन पनि इनिसियल एरिया कति छ भन्ने कुरामा डिपेन्ड गर्छ. भनेको चेन्ज इन एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु द इनिसियल एरिया, चेन्ज इन एरिया इज डाइरेक्टली प्रोपोर्सनल चेन्ज इन एरिया. अर्को चाहिँ के पत्ता लाग्यो भन्दाखेरि चेन्ज इन एरिया इज डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर.
चेन्ज इन एरिया डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर, कतिको टेम्परेचर चेन्ज भएको छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ अरे। सो कम्बाइनिङ द इक्वेसन फर्स्ट एन्ड सेकेन्ड हामीले के पत्ता लगाउन सक्छौँ भने चेन्ज इन एरिया डाइरेक्टली प्रोपोर्सनल टु द इनिसियल एरिया इन्टु चेन्ज इन टेम्परेचर गर्न सकिन्छ। दुइटैको इक्वेसन के भन्छ भन्दा डाइरेक्टली प्रोपोर्सनल छ भने दुइटै इक्वेसन मल्टिप्लाई हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। भनेपछि चेन्ज इन एरिया डाइरेक्टली प्रोपोर्सनल टु द इनिसियल एरिया इन्टु चेन्ज इन डिग्री, चेन्ज इन टेम्परेचर भयो। अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले एउटा कोफिसिएन्ट राखेपछि के गर्न सकिन्छ भन्दाखेरि यसको प्रोपोर्सनालिटी साइन निकाल्न सकिन्छ। अब चाहिँ कन्स्ट्यान्ट के राखौँ भन्दाखेरि बिटा राखौँ, किनभने एरियाको एक्सपान्सिभिटी र के भन्छ भन्दाखेरि लिनियरको एक्सपान्सिभिटी त इक्वल हुँदैन, त्यही भएर बिटा राखौँ। अब वेयर बिटा इज द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट कल्ड द कोफिसिएन्ट अफ द एरियल अर सुपरफिसियल एक्सपान्सन अफ द सुपरफिसियल एक्सपान्सिभिटी भनेपछि अब बिटालाई के फर्मुला फाइनल फर्मुला के आयो, चेन्ज इन एरिया इज इक्वल्स टु बिटा ए1 चेन्ज इन टेम्परेचर डेल थीटा। अब बिटाको भ्यालु के गर्नु छ सेम अघिको जस्तो यसलाई यता ल्याएर डिभाइड गर्न सकिन्छ, त्यसबाट चाहिँ बिटाको भ्यालु पत्ता लगाउन सकिन्छ हामीले, ठिक छ। अब चाहिँ के गरौँ भन्दाखेरि हामीले लिनियर एक्सपान्सनलाई गरे जस्तै यसलाई पनि त्यस्तै गर्दै चेन्ज इन एरिया भनेको त फाइनल एरिया माइनस इनिसियल एरिया हो, ठिक छ। फाइनल एरिया माइनस इनिसियल एरिया हो। अब त्यसपछि चेन्ज इन ए1लाई यता पठाइदिउँ L1 गरे जस्तै सेम यदि एउटा तपाईँले एरियल एक्सपान्सन बुझ्नुभयो भने त्यो सबै बुझ्न सक्नुहुन्छ है। त्यसपछि A2लाई के गरौँ भन्दाखेरि A1लाई यता पठाइदिउँ भनेपछि एरिया आफ्टर एक्सपान्सन भन्ने के पत्ता लगाउन सकिन्छ हामीले भन्दाखेरि A1 1 प्लस बिटा डेल थीटा, उता चाहिँ अल्फा हुन्छ यता चाहिँ बिटा हुन्छ, त्यति फरक छ। अब त्यसमा चाहिँ लिनियर एक्सपान्सन हुन्छ, यसमा चाहिँ एरिया एक्सपान्सन हुन्छ। तपाईँले कम्बाइन गर्दै के भन्छ रिलेट गर्दै पढ्नु भने चाहिँ एउटा पढेपछि तपाईँले अरू सबै पढ्न सक्नुहुन्छ। ओके, अब त्यसपछि युनिट के हुन्छ, बिटाको के हुन्छ भने पर डिग्री सेल्सियस पर डिग्री केल्भिन, उता पनि सेम नै हुन्छ पर डिग्री सेल्सियस पर डिग्री केल्भिन। त्यसपछि देयरफोर कोएफिसिएन्ट अफ सुपर एक्सपान्सन इज कन्सिडर्ड एज द चेन्ज इन एरिया पर युनिट ओरिजिनल एरिया पर युनिट डिग्री चेन्ज इन टेम्परेचर। पहिलाको एरियामा युनिट एरियाले कति युनिट चेन्ज भएको छ, पर युनिट एरिया कति चेन्ज भएको छ भन्ने पर युनिट डिग्री सेल्सियसमा चेन्ज हुँदाखेरि कति चेन्ज भएको छ भन्ने कुरा चाहिँ कोएफिसिएन्ट अफ सुपरफिसियल एक्सपान्सन भयो। सेम उताको जस्तै यता भयो, किनभने यता चाहिँ मात्रै एरिया चेन्ज भयो होइन। द भ्यालु अफ द बिटा डिपेन्ड्स अन द सेम नेचर अफ द सब्सटेन्स नै हो, ठिक छ। एक्सपान्सन डिपेन्ड गर्ने भनेकै त्यो यो या फिर लिनियर एक्सपान्सन हो, सुपरफिसियल एक्सपान्सन हो, भोल्युम के भन्छ भोल्युमेट्रिक एक्सपान्सन हो, भोल्युम एक्सपान्सन हो, क्युबिकल एक्सपान्सन, त्यसमा चाहिँ सबैमा के छ भन्दाखेरि नेचर अफ द सब्सटेन्समै डिपेन्ड गर्छ। अब चाहिँ अर्को कुरा चाहिँ के पढौँ भन्दाखेरि हामीले पढ्ने टपिक भनेको क्युबिकल एक्सपान्सन। अब क्युबिकल एक्सपान्सनमा के हुन्छ भन्दाखेरि यदि सबै अब्जेक्टको त लेन्थ र ब्रेथ मात्रै हुँदैन, कुनै अब्जेक्टहरूको त 3D अब्जेक्टहरूको त हाइट पनि हुने भयो। अब त्यसमा चाहिँ के गर्ने, सेम कुरा लेट अस कन्सिडर भोल्युम 1b v1 एट द थीटा 1 डिग्री सेल्सियस, v2 आफ्टर एक्सपान्सन v2 एट द थीटा 2 डिग्री सेल्सियस, चेन्ज इन टेम्परेचर पनि हुन्छ, चेन्ज इन भोल्युम पनि हुन्छ। सो सेम एउटा मैले धेरै कुरा एक्सप्लेन गरेन, यता सेम जस्तो थियो त्यस्तै भयो। अब भनेपछि चेन्ज इन भोल्युम के भयो भने डाइरेक्टली प्रोपोर्सनल टु द इनिसियल भोल्युम, भनेपछि चेन्ज इन भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु द चेन्ज इन टेम्परेचर भयो। अब दुइटै इक्वेसनले कम्बाइन गर्दाखेरि के पाइयो भन्दाखेरि चेन्ज इन भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु द इनिसियल भोल्युम इन्टु चेन्ज इन टेम्परेचर भयो, ठिक छ। अब v1 चेन्ज इन v1, अब त्यो चाहिँ वेयर अल्फा, यो चाहिँ गामा है। सुरुको लिनियर एक्सपान्सनमा हामीले अल्फा, एरियल सुपरफिसियल एक्सपान्सनमा चाहिँ हामीले बिटा, अब चाहिँ क्युबिकल एक्सपान्सनमा चाहिँ के भन्दाखेरि गामा, किनभने सबैको एक्सपान्सिभिटी सेम हुँदैन, त्यही भएर यहाँ चाहिँ गामा राख्नु गयो। गामा इज द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट कल्ड द कोएफिसिएन्ट अफ द क्युबिकल एक्सपान्सन अफ द क्युबिकल एक्सपान्सिभिटी। अब फ्रम द इक्वेसन फर्स्ट एन्ड सेकेन्ड हामीले चाहिँ के पत्ता लगाउन सकिन्छ भन्दाखेरि चेन्ज इन भोल्युम चाहिँ के हो भन्दाखेरि इक्वल्स टु v1 गामा डेल थीटा भनेपछि अब चेन्ज इन उता रिलेट गरौँ है। चेन्ज इन एरिया के थियो a2 माइनस a1, यता पनि सेम के भयो v2 माइनस v1, ठिक छ। इनिसियल भेलोसिटी इनिसियल भोल्युम इन्टु गामा डेल थीटा भयो। अब v1 यता पठाइदिउँ, v1 कमन लियो भने v2 आफ्टर द एक्सपान्सन v2 के भयो v1 1 प्लस अल्फा डेल थीटा, सेम छ। एउटा पढ्नु भयो भने सबैको आइहाल्छ, यसमा गामाको यता ल्याएर डिभाइड गरिदिउँ भइहाल्छ, गामाको आइहाल्छ, ठिक छ, फर्मुलाबाट आयो। त्यसपछि यसको युनिट पनि के भन्दाखेरि पर डिग्री केल्भिन पर डिग्री सेल्सियस, सेम छ।
Therefore, the coefficient of the cubical expansion is the change in the per unit original volume, per unit change in temperature, per unit भोल्युममा कति चेन्ज भएको छ, द पर युनिट चेन्ज इन टेम्परेचर गर्दाखेरि कति चेन्ज भएको छ भन्ने कुरा नै कोएफिसिएन्ट अफ द क्युबिकल एक्सपान्सिभिटी मान्न सकिन्छ। ठिक छ। अब सेम भोल्युम अफ द के भन्छ भ्यालु अफ द गामा डिपेन्ड्स अपन द नेचर अफ द सब्सटेन्स, सेम नै हो। अब चाहिँ के गरौँ भन्दाखेरि रिलेसन, यो चाहिँ मोस्ट प्रोबेबल क्वेसन है, यो चाहिँ तपाईँले कन्ठै गरेर बस्दा पनि हुन्छ। यो चाहिँ मोस्ट प्रोबेबल क्वेसन, रिलेसन बिट्विन द अल्फा बिटा एन्ड गामा भनेपछि अब सब L1। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सुरुको इक्वेसन के थियो, L2 इक्वल्स टु L1 1 प्लस अल्फा डेल थीटा थियो। ठिक छ। अब चाहिँ के गर्छौँ भन्दाखेरि कुनै पनि अब्जेक्टको त L1 र B1 भनेको दुईटै लेन्थ नै हो, दुईटैलाई लेन्थ मान्न सकिन्छ। लेन्थ र ब्रेथ भनेको एउटै लेन्थ नै हो नि, सानो ठुलो भएर लेन्थ र ब्रेथ भनिएको, तर दुईटै हुने भनेको त लेन्थै हो नि। त्यही भएर हामीले चाहिँ लेन्थ सपोज गर्छौँ। आफ्टर द एक्सपान्सन L1 एउटा स्क्वायर लिन्छौँ, L1 सबै सपोज गर्छौँ, अनि आफ्टर द एक्सपान्सन L2 लिन्छौँ होइन। भनेपछि अब स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने चाहिँ L2 इक्वल्स टु L1 अल्फा 1 प्लस अल्फा डेल थीटा थियो। स्क्वायरिङ अन बोथ साइड गऱ्यो भन्दाखेरि के आउँछ भन्दाखेरि L स्क्वायर इक्वल्स टु L1 1 प्लस अल्फा डेल थीटाको होल स्क्वायर आउँछ। ठिक छ। अब त्यसपछि L2 भनेको के हो भन्दाखेरि L2 भनेको हाम्रो L2 को स्क्वायर इक्वल्स टु L1 को स्क्वायर 1 प्लस 2 अल्फा इन्टु अल्फा डेल थीटा प्लस अल्फा डेल थीटाको अल्फाको स्क्वायर भयो। अब चाहिँ के कुरा थाहा हुनुपर्छ भन्दाखेरि अल्फाको भ्यालु के हुन्छ भन्दाखेरि एकदमै सानो हुन्छ, जुन चाहिँ नेग्लिजिबल हुन्छ। अब चाहिँ जुन चाहिँ नेग्लिजिबल छ भनेपछि अब त्यसको स्क्वायर त झन् सानो हुने भयो। ठिक छ, यतिसम्म बुझिएछ। यदि अल्फाको भ्यालु यति सानो छ, त्यसको स्क्वायर गऱ्यो भने चाहिँ झन् सानो हुन्छ भनेपछि यो क्वान्टिटी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई नेग्लिजिबल मान्नुपर्छ, यसलाई चाहिँ हटाउनुपर्छ, यसले नेग्लेक्ट गर्नुपर्छ। हुन त यसको सम भ्यालु हुन्छ, यसलाई नेग्लेक्टै गर्न सक्ने त होइन, तर पनि एकदमै सानो भएको भएर यसलाई चाहिँ हामीले नेग्लेक्ट गरेर मात्रै यसको इक्वेसन थाहा पाउन सकिन्छ। अब भनेपछि L स्क्वायर भनेको हाम्रो A2 भयो, L1 स्क्वायर भनेको A1 भयो, हामीले A1 सपोज गरेको थियो। L1 को स्क्वायर भनेको A1 भयो, L2 को स्क्वायर भनेको A2 भयो। त्यही भएर अब त्यसपछि अगेन फ्रम द सुपरफिसियल एक्सपान्सन अफ द प्लेट वी हेभ द इक्वेसन के छ भन्दाखेरि A2 इक्वल्स टु A1 1 प्लस बिटा डेल थीटा। ठिक छ। यता चाहिँ A2 इक्वल्स टु A1 1 प्लस बिटा डेल थीटा हामीले निकालेका थियो। अब त्यही कम्पेरिजन गऱ्यो भने भन्दाखेरि अन कम्पेरिङ के भन्नु भन्दाखेरि हामीले के पाउन सकिन्छ भन्दाखेरि हामीले कम्पेयर गर्दाखेरि के पाउन सकिन्छ भन्दाखेरि बिटा इक्वल्स टु 2 अल्फा पाउन सकिन्छ। ठिक छ। अब चाहिँ रिलेसन चाहिँ के हो भन्दाखेरि बिटा इक्वल्स टु 2 अल्फा। अब गामाको पनि सेम। अब एल कुनै पनि भोल्युमको हामीले त्यसको पनि लेन्थ नै हुन्छ नि त, क्युब लेन्थ नै हुन्छ, सबै लेन्थ मान्न सकिन्छ। लेन्थ पनि ब्रेथ हाइट पनि लेन्थै हो, ब्रेथ पनि लेन्थै मान्छौँ। त्यसपछि क्युब गर्दाखेरि L2 को क्युब के भयो V2 भयो, L1 को क्युब के भयो V1 भयो। सेम गर्छौँ। सिन्स द भ्यालु अफ द अल्फा इज भेरी स्मल, भ्यालु अफ अल्फा विथ द हायर पावर इज नेग्लिजिबल। एकदमै त्यसको झन् स्क्वायर गऱ्यो भने चाहिँ झन् नेग्लिजिबल हुन्छ। भनेपछि हामीले क्युब गर्दाखेरि के पाउँछौँ L1 को क्युब L2 को क्युब इक्वल्स टु L1 को क्युब 1 प्लस 3 अल्फा डेल थीटा प्लस 3 अल्फा स्क्वायर डेल थीटा को स्क्वायर प्लस 3 अल्फा क्युब प्लस डेल थीटाको क्युब। अब झन् स्क्वायरको भ्यालु आउँछ, झन् क्युबको भ्यालु त झन् सानो हुन्छ भनेपछि दुईटैलाई नेग्लेक्ट गर्छौँ। दुईटै नेग्लेक्ट गरेपछि हामीले के निकालेका थियौँ भने V2 इक्वल्स टु V1 1 प्लस 3 अल्फा डेल थीटा निकालेका थियौँ। त्यसपछि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि कम्पेयर गर्दाखेरि 3 अल्फा इक्वल्स टु गामा निकाल्न सकिन्छ। सेम एउटा बुझ्यो भने चाहिँ सबै बुझ्न सकिन्छ। भनेपछि अब चाहिँ के गर्नु भन्दाखेरि L2लाई स्क्वायर गऱ्यो भने चाहिँ के भयो भन्दाखेरि एरिया आयो। L2 को क्युब गऱ्यो भने चाहिँ V2 आयो, भोल्युम आयो। भनेपछि क्युब गर्दाखेरि भोल्युमसँग के भन्छ गामासँग रिलेसन हुन जान्छ, स्क्वायर गऱ्यो भने चाहिँ बिटासँग
के भन्छ रिलेसनमा जान्छ त्यति बुझ्यो नि भनेपछि अब कम्बाइनमा हेऱ्यो भने चाहिँ यो इक्वेसन हामीले चाहिँ दुइटैलाई चाहिँ कम्पेयर गर्दाखेरि पायौँ ठिक छ ओके अब त्यति खासै चाहिँदैन तर पुलिङ्गस एपार्चर्स पनि हेर्दिउँ एकछिन पुलिङ्गस एपार्चर्स अब यो चाहिँ के भयो भन्दाखेरि अब कुनै पनि एक्सपान्सिभिटी पत्ता लगाउनको लागि लिनियर एक्सपान्सिभिटी पत्ता लगाउनको चाहिँ पुलिङ्गस एपार्चर्स युज गरिन्छ यस्तो हुन्छ यो भयो स्पेरोमिटर भयो यो चाहिँ थर्मोमिटर फिक्स गरिन्छ यहाँ चाहिँ एक्सपान्सिभिटी हुने रडलाई फिक्स गरिन्छ यहाँ चाहिँ स्टिम दिन्छ यहाँदेखि स्टिम निस्किन्छ यो चाहिँ बुझ्नु पऱ्यो होइन कुनै पनि अब्जेक्टको एक्सपान्सिभिटी पत्ता लगाउनलाई चाहिँ निकाल्न के भन्छ भन्दाखेरि यो पुलिङ्गस एपार्चर्स युज गरिन्छ अब चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ हलो मेटल ट्युब ह्याभ एक्सपान्डिङ रड इनसाइड स्पेरोमिटर इज प्लेस्ड एट द टप अफ द पुलिङ्गस एपार्चर्स यति चाहिँ भन्न सक्नुहुन्छ त्यसपछि एट द थर्मोमिटर इज प्लेस्ड इन द पुलिङ्गस एपार्चर्स देयर इज द स्टिम इनलेट एन्ड स्टिम इनलेट हुन्छ स्टिम आउटलेट हुन्छ यति भन्नुहोस् अब त्यसपछि इनिसियल लेन्थ L1 हुन्छ इनिसियल टेम्परेचर θ1 डिग्री सेल्सियस हुन्छ यति सबै हामीले यता पढेको छिटो गरेँ है मैले इनिसियल लेन्थ भनेको L1 भयो इनिसियल टेम्परेचर भनेको θ1 डिग्री सेल्सियस भयो अपवर्ड डिस्प्लेसनमा सेन्ट्रल लेग अफ द स्पेरोमिटर चाहिँ के हुन्छ भन्दाखेरि यसको एक्सपान्सन हुने रडको माथि राखिन्छ अब त्यसपछि θ2 डिग्री सेल्सियस टेम्परेचर दियो भनेपछि θ2 डिग्री सेल्सियस हुन्छ R2 आउँछ के भन्छ रिडिङ 2 आउँछ फर्स्ट रिडिङ आयो फर्स्ट रिडिङमा चाहिँ हामीले इनिसियल लेन्थ नै लिन्छौँ सेकेन्ड रिडिङ पछि एक्सपान्सन भएको रिडिङ लिन्छौँ त्यसपछि दुइटै इक्वेसनलाई कम्बाइन गर्दाखेरि के भन्दाखेरि इन्क्रिज इन लेन्थ भनेको चाहिँ के भने चेन्ज इन लेन्थ भनेको भयो R2 माइनस R1 गर्न सकिन्छ R2 माइनस R1 सरी यो R2 माइनस R1 है R2 माइनस बुझ्नु है R2 माइनस R1 हो यो R2 माइनस R1 गर्न सकिन्छ अब त्यसपछि इन्क्रिज टेम्परेचर θ2 डिग्री माइनस θ1 डिग्री सेल्सियस गर्न सकिन्छ भनेपछि छिटो गरेँ किनभने पढिरहेको हो अगाडि नै त्यसपछि R2 माइनस R1 अपन L1 प्लस चेन्ज इन टेम्परेचर डेल थीटा गऱ्यो भने चाहिँ हामीले अल्फाको भ्यालु पत्ता लगाउन सक्ने रहेछौँ है यसमा चाहिँ बुझ्यौँ है अब चाहिँ यो चाहिँ सर एकचोटि हेर्दा हुन्छ एक्सपान्सन के भन्दाखेरि इफेक्ट अफ थर्मल एक्सपान्सन अफ द सलिड टाइम इरोर हुन्छ भिडियो लामो भयो के छैन दिन टाइम इरोर भनेको इन द पेन्डुलम क्लक थर्मल एक्सपान्सनले गर्दा हुन्छ किनभने एउटा पेन्डुलम क्लकको के भन्छ वायर हुन्छ त्यो चाहिँ के भन्छ भन्दाखेरि चिसोमा कोल्ड वेदरमा चाहिँ कन्ट्र्याक्ट गर्छ त्यसपछि वार्म वेदरमा चाहिँ के छ भन्दाखेरि त्यो एक्सपान्ड गर्छ त्यही कारणले गर्दाखेरि पेन्डुलम क्लकमा चाहिँ इरोर आउँछ भन्ने कुरामा भयो यो चाहिँ तपाईँले सरलाई एकचोटि पढ्नु होला यसमा केही नबुझ्ने खालको त केही छैन ओके अब थर्मल स्ट्रेस अफ द मेटेरियल भयो ठिक छ अब कुनै पनि अब्जेक्टलाई एक्सपान्ड नै गर्न दिएन भने दुईवटा रिजिड सपोर्टलाई गर्यो भने चाहिँ त्यसमा चाहिँ थर्मल स्ट्रेस प्रड्युस हुन्छ when the two ends of the metal's rod fixed between the rigid support and